नमस्कार म जेपी घिमिरे ट्युबेरियन सन्सको म्यानेजिङ डाइरेक्टर म आज यहाँहरूलाई पावर टिलरको बारेमा बताउनेछु पावर टिलर खासमा जोताइको लागि प्रयोग गरिने एउटा यन्त्र हो यसले यसका फालीहरूले चाहिँ घुमेर जोत्ने गर्छ र यसले चाहिँ जमिनमा लगभग 4 इन्ची गहिरोसम्म कम्तीमा भने 4 इन्ची गहिरोसम्म यसले जोत्न सक्छ यो मेसिन नेपालमा विगत 25 वर्ष अगाडिदेखि चलिरहेको मेसिन हो यसमा विभिन्न किसिमका गुणस्तरहरू विभिन्न खालका ब्रान्डहरू चाहिँ परिष्कृत हुँदै नेपालमा आइरहेको छ नेपालमा पावर टिलर विशेषतः दुईवटा मोडलका पावर टिलरहरू पाइन्छन् म यहाँलाई मोडलको बारे पनि बताउँदैछु एउटा मोडल डिएम मोडल छ भने अर्को चाहिँ जिएम मोडल छ नेपालमा विगत 25 वर्ष अगाडिदेखि 25 वर्षदेखि विगत 15 वर्ष 7-8 वर्षसम्म चाहिँ डिएम मोडलका पावर टिलरहरू चाहिँ आइरहेका थिए विभिन्न कोणले गर्दाखेरि त्यसको एउटा मार्केटिङले गर्दाखेरि डिएम मोडलका पावर टिलरहरू चलाएका थिए तर विगत 5 वर्ष अगाडिदेखि नेपालमा फेरि जिएम मोडलको पावर टिलर चाहिँ अत्याधिक मात्रामा भित्रिएको देखिन्छ यसरी नेपालमा दुई मोडलका पावर टिलरहरू चलिराखेका छन् अन्य देशहरूमा डिएफ र जिएमदेखि पाएको जेएच भन्ने मोडल पनि चलाएको छ त्यो नेपालमा आएको छैन त्यसको गुणस्तर अन्य केही फरक होला यी भन्दा तर नेपालमा चलेका यी दुईवटा मोडलहरू चाहिँ विशेषतः चलेका छन् एउटा डिएफ र एउटा जिएम अब अर्को एउटा कुरा पावर टिलरले अब के कार्यहरू गर्दछन् भन्नेमा म यहाँलाई बताउन चाहन्छु पावर टिलरले जोत्ने कार्य धान गहुँ काट्ने त्यसपछि आएर यहाँलाई थ्रेसर चलाउने ढुवानी गर्ने पानी तान्ने त्यसै गरेर आलु रोप्ने बिजुली उत्पादन गर्ने यदि एउटा मल्टिपर्पोज यसमा एउटा इन्जिन हुन्छ यसले गर्ने कार्यहरू विभिन्न अरूहरू इन्जिन जस्तै गरेर एउटा इन्जिन हालेपछि त्यसमा हरेक किसिमको इक्विपमेन्टहरू जोडेर चाहिँ त्यसलाई फेरि अन्य कार्य गर्न सकिन्छ यस्तै क्रममा सॉमिल चलाउने जस्तो कि हामीले कुनै लकडी चिर्नु पऱ्यो काठहरू लगहरू ब्लकहरू चिर्नु पऱ्यो भने त्यो चिर्ने धान गहुँ मिल चलाउने सेलर मिलहरू चलाउने फोहरा सिँचाइ गर्ने हामी स्प्रिङ्कल भन्छौँ फोहरा सिँचाइहरू गर्नको लागि ठुल्ठुलो रुखहरूमा आँपहरू स्याउहरू यस्ताका बेर्नाहरूमा ठुल्ठुला रुखहरूमा पनि एउटा फोहरा सिँचाइ गर्ने यो कार्यको लागि पावर टिलर प्रयोग गर्न सकिन्छ आलु खन्नको लागि प्रयोग गर्न सकिन्छ आलु रोप्नको लागि प्रयोग गर्न सकिन्छ विभिन्न हार्भेस्टिङ गर्नको लागि पनि यो मेसिनहरू प्रयोग गर्न सकिन्छ मतलब पावर टिलर यो एउटा इन्जिन हो यो एउटा इन्जिनमा हामी यसको ब्याक पार्टमा विभिन्न खालका यन्त्र इक्विपमेन्टहरू जोडेर काम गर्न सक्छौँ फ्रन्टबाट पनि विभिन्न यन्त्र उपकरणहरू जोडेर काम गर्न सक्छौँ र यसैमा पनि यसलाई अर्को ठाउँमा चाहिँ स्थानान्तरण गरेर पनि यो इन्जिनलाई पनि हामी ढिकै प्रयोग गर्न सक्छौँ यो चाहिँ एउटा मल्टिपर्पोज टाइपको एउटा मेसिन हो र यन्त्र हो र यसले धेरै किसिमका कामहरू मैले सम्भवतः यसलाई सबै टिपोट गरेर यदि यहाँलाई मैले बताउनु पर्दाखेरि पनि कम्तीमा पनि 25 प्रकारका कामहरू यसले गर्न सक्छ अब र यसको क्षमता पावर टिलर विशेषतः नेपालमा भित्रिएका पावर टिलरहरू 12 हर्स पावरदेखि लिएर 22 हर्स पावरसम्मको पावर टिलरहरू चल्छ पाहाडी ठाउँमा नेपालको पाहाडी भूभागमा चल्ने चाहिँ 12 हर्स पावरदेखि लिएर 18 हर्स पावरसम्मको पावर टिलरहरू चल्छ तराई तराईको हकमा हो भनेदेखि चाहिँ 18 हर्स पावरदेखि लिएर 22 हर्स पावरसम्मको पावर टिलरहरू चल्दछ विशेषतः नेपाल सरकारले पनि अनुदानको लागि चाहिँ 22 हर्स पावरसम्मको पावर टिलरलाई चाहिँ 20 र 22 हर्स पावरको पावर टिलरलाई चाहिँ विशेष रूपमा फोकस गरेका छ तराईका फाँटहरूमा अब यसको गुणस्तरका कुराहरू गरौँ पावर टिलरको गुणस्तरमा चाहिँ हामी मोडल वाइज पनि यसको गुणस्तरलाई निर्धारण गर्न सक्छौँ नेपालमा विगत अघि पनि मैले यो कुरा भनिसकेको थिएँ नेपालमा 5 वर्षदेखि यता जिएन मोडलको पावर टिलर चाहिँ अत्याधिक मात्रामा प्रयोग गरेर अहिले जनताहरूको एउटा किसानहरूको एउटा चाहिँ एउटा रुचिको एउटा यन्त्र बन्न लागेको छ बनिरहेको छ यसमा जिएन मोडलको बारेमा म यहाँलाई बताउन चाहन्छु के छ त जिएन मोडलको फरक भन्दा जिएन मोडलको गियरबक्स अन्य मोडलको भन्दा अन्य ब्रान्डको भन्दा अन्य मोडलको भन्दा दुई गुणा महँगो दुई गुणा भारी दुई गुणा तगडा गियरबक्स यसमा छ यो यसको एउटा गियरबक्स हो जिएन मोडलको यो गियरबक्स हो यहाँदेखि यहाँसम्मको पार्ट यसको पुरा गियरबक्स भनिन्छ यो गियरबक्स जिएन मोडलको गियरबक्स डिएफ मोडलको गियरबक्सभन्दा दुई गुणा मजबुत दुई गुणा हेभी छ हेभीको हिसाबले के हुन्छ भने टुटफुट हुने सम्भावना पनि यसमा कम्ती हुने भयो
यो गियरबक्स को कुनै पनि चीजहरु डियाबोलो को गियरबक्स सँग मिल्दैन यसको बनावट पनि फरक छ यसमा भएका दाँतीहरु सबै फरक छन् यसमा अर्को एउटा राम्रो फिचर यसमा जियरमा के दिएको छ भन्छ कि यसको जति पनि ग्यासकेटहरु छन् यी जोइन्ट भएका ग्यासकेटहरु छन् रबर ग्यासकेटहरु छन् कुनै पनि पेपर ग्यासकेट यसमा प्रयोग गरिएको छैन त्यसले गर्दा कि यो पावर टावर लिकेज हुने समस्या आउँदैन सबै रबर ग्यासकेटहरु छन् यसमा जति पनि जोइन्टहरु सबै रबरका छन् यसलाई पुनः प्रयोग गर्न सकिन्छ यो कभर खोल्नुभयो भनेदेखि यो बोल्टु खोल्नुभयो यो बोल्टु खोल्नुभयो यो बोल्टु खोल्नुभयो यो कभर निकाल्नुभयो भने त्यो ग्यासकेट ड्यामेज हुँदैन किन रबर ग्यासकेट यसमा दिएको छ यो एउटा गुणस्तर यसमा छ अर्को एउटा के छ भन्नुहुन्छ भने यो पावरमा सम्पूर्ण यो टायर चाहिँ फसरको टायर दिए तापनि यो मजबुत तमाको टायर छ अझ सिफेङ कम्पनीले आफ्नो एउटा ब्रान्डमै उसले एउटा टायर दिएको छ यो टायर हामी जोताइको लागि यो टायर यदि प्रयोग गर्नुहुन्छ भने हामी यो सिफेङ ब्रान्डको टायर यदि जोताइको लागि यहाँले प्रयोग गर्नुहुन्छ भने हामी चार वर्षसम्मको यसको ग्यारेन्टी हामी गर्न सक्छौँ त्यस किसिमको ग्यारेन्टी पनि कम्पनीले टायर चार वर्षको ग्यारेन्टी गरेको छ भने गियरबक्समा दुई वर्षको यसले ग्यारेन्टी गरेको छ अर्को एउटा के फरक छ भन्नुहुन्छ भने यसको हलोको बनावट यो एकदमै सोल्डोलो तरिकाले तलपट्टि झरेको छ र यो पहिलो जो छ डिओ मोडलको अलिकति फ्ल्याट गरेर गएको छ तर जिएन मोडलको चाहिँ डाउन गरेर गएको हुनाले डिओ मोडलको पावरभन्दा जिएन मोडलको पावरले गहिरो झुक्छ भन्नुको कारण एउटा त्यो पनि हो अर्को एउटा के दिएको छ भन्छु भने यसमा चेन एडजस्ट गर्न यो एउटा सिस्टम दिएको छ यसले यो नोट हामीले टाइट गर्ने बित्तिकै चेनको भागलाई के हुन्छ भने यसले उठाएर माथिपट्टि लैजान्छ र चेन तपाईँको लुज भएर यहाँ टच हुने र चेन चुडिने समस्या यसमा आउँदैन त्यस कारणले जिएन मोडलको पावरको चेन चुडिने चेन चुडिन सक्दैन भन्नुको एउटा कारण त्यो पनि हो अर्को एउटा के छ भने डिओ मोडलको पावर र यो भित्रको चेन पातलो दिएको छ तर त्योभन्दा 1.25 मतलब 25% हेभी 25% मोटो चेन चाहिँ जिएनको गियर बक्सभित्र दिएको हुन्छ यस कारण यसको चेन चुडिँदैन चेन एडजस्ट गर्ने सिस्टम छ र चेन मोटो दिएको छ त्यस कारणले जिएनको चेन चुडिँदैन एउटा त्यो सिस्टम यसमा राम्रो दिएको छ अर्को एउटा सिस्टम यसमा के दिएको छ भन्छ भने यो पाताको हेभी यसको थिकनेस यो पाताको थिकनेस डिओ मोडलको भन्दा भारी मोटो छ र यसमा सेपरेट कनेक्टर पनि दिएको छ यो चिज चाहिँ के गर्छ भनेदेखि पावर ड्रिलरलाई पछि हामीले क्याजो लगाउनको लागि यसलाई पछाडिपट्टि ब्याग सार्न सक्छौँ र एउटा अलग्गै एउटा कनेक्टर भन्छौँ त्यो कनेक्टर पनि जिएन मोडलमा स्थापित गरेको छ र यो यसको एउटा अर्को एउटा नयाँ सिस्टम यसमा के दिएको छ भने जिएन मोडलमा यो सकअप स्प्रिङ जोत्नको लागि आरामदायी सिट आरामदायी यसको डिस्टेन्स पनि एकदम राम्रो तरिकाले यसले वेल म्यानेज गरेर बनाएको छ र यो किसिमको जुन यो ब्यान्ड गरेको छ यसले बस्नको लागि पनि एउटा ड्राइभरलाई आरामदायी भयो यो सकअप सिटको बन्दोबस्त गरेको छ यसले जुन डिएफ मोडलमा गरेको छैन जिएन मोडलमा यो एउटा सकअप सिटको बन्दोबस्त कम्पनीले गरेको छ यसले गर्दा के हुन्छ भने लचकदार तरिकाले यो चलाउन सकिन्छ र त्यो एउटा फाइदा छ र यसको पछाडिपट्टिको टायर यो टायर डिएफ मोडलको भन्दा मोटो प्लाईको दिएको छ यसमा पनि हामी ट्रान्सपोर्टिङको लागि हामी यसलाई एक वर्षसम्मको यो टायरको हामी ग्यारेन्टी गर्न सक्छौँ जिएन मोडलको गियर बक्स कहिले पनि फस्दैन गियर इङ्गेज हुने डिसइङ्गेज हुने गियर फस्ने जुन हामी भन्छौँ त्यो सिस्टम गियर जिएनमा आउँदैन त्यो राम्रो फिचर एउटा दिएको छ यसको जुन यो साफ्ट कहिले पनि खिएर यहाँबाट जाँदैन किनभने यहाँभित्र एउटा बुस दिएको छ खिँदाखेरि पनि त्यो एउटा बुस खिन्छ यहाँभित्र बुस दिएको छ यो धुरा छ यो धुराको भित्रपट्टि यहाँ ब्यारिङ छ यो भित्र ब्यारिङ छ यो ब्यारिङभित्र एउटा बुस छ र यो साफ्ट त्यो बुससँग मात्रै टच हुन्छ यो कभरको भित्रपट्टि बुस छ साफ्टको बाहिरपट्टि बुस छ यो खिँदाखेरि बुस खिन्छ र झारपातहरू रगडिँदाखेरि पनि त्यो बुस मात्रै फेर्दाखेरि हामीले पुग्छ यो साफ्टहरू यो जुन घुमाउने साफ्ट हो यो घुमाउने साफ्ट फेर्नु पर्दैन तर डिएममा के छ भने डाइरेक्ट झारपात चाहिँ यो साफमै रगडिने भएको हुनाले यो पुरै साफ्टै फेर्नुपर्ने अवस्था हुनसक्छ यसको चाहिँ लगभग एक वर्षपछि यो साफ फेर्नुपर्ने अवस्था डिएममा हुन्छ तर जिएनमा एउटा सानो बुस मात्रै फेर्दा यहाँ लागेको एउटा बुस छ त्यो बुस मात्रै फेर्दा हुन्छ अर्को एउटा सिस्टम के छ एउटा डिएफको फरक भन्नुहुन्छ भने यो ब्राकेट भनिन्छ साइड ब्राकेट यो साइड ब्राकेट यदि एउटा डिएफको एउटा साइड ब्राकेट कहीँ कतै फुट्यो भनेदेखि सम्पूर्ण सेटै फेर्नुपर्छ भनेदेखि जिएनको यो पार्ट र यो पार्ट अलग गरिदिएको छ यो मात्रै खियो भने यहाँले यो मात्रै पार्ट फेर्न पाउनुहुन्छ
यो मात्र फुट्यो भने यो मात्र पार्ट फुट फेर फेर्न पनि पाउनुहुन्छ. त्यसलाई अलग अलग सेपरेसन गरेर एउटा राम्रो सिस्टम दिएको छ. र यसमा एउटा राम्रो सिस्टम के दिएको छ इन्जिनमा भन्नुहुन्छ भने साइलेन्सर ठुलो छ. साइलेन्सर ठुलो भएकोमा यसलाई बेल्ट सम्पूर्ण रूपमा फिट होस् भन्नको लागि साइलेन्सरले माथिसम्म एउटा कनेक्टिङ एउटा सानो पाइप लगाएर चाहिँ साइलेन्सरले माथिपट्टि उठाइएको छ, जुन अन्य कम्पनीमा अन्य मोडलमा त्यो पाइन सक्दैन. र अस्कै अर्को एउटा सिस्टम यसमा एयर क्लिनर, यो एयर क्लिनर हो. यसको थ्री स्टेज एयर क्लिनर भन्छ, फर्स्ट सेकेन्ड थर्ड थ्री स्टेज एयर क्लिनर भन्छ. यो एयर क्लिनर पनि लामो डिस्टेन्सको दिएको छ, जसले गर्दाखेरि हावालाई पर्याप्त मात्रामा यसले चाहिँ फिल्ट्रेसन गर्न सक्छ. अन्य मोडलमा यो सानो देखाउँछ अथवा एउटा सानो बटुका यहाँ दिएको हुन्छ, त्यसले हावालाई पर्याप्त मात्रामा छान्न सक्दैन. र यो अग्लो पाइप दिएको छ. यो अग्लो पाइप भएपछि के हुन्छ भने बर्खामा जुत्ताखेरि हिलोहरू उछिटेर यहाँ आउन सक्दैन. हामीले जहिले पनि यो अग्लो पाइप भएकै एयर क्लिनरै लगाउनुपर्छ. र यसको सपोर्टिङ प्लेटहरू पनि यसमा दिएको छ. यो तिनवटा प्लेट सपोर्टिङ प्लेटहरू दिएको छ. यो सपोर्टिङ प्लेटले के गर्छ भने यो भाँचिने सम्भावना रहँदैन. र एयर क्लिनरलाई सपोर्ट गर्नको लागि पनि यो किसिमको एउटा सपोर्टिङ प्लेटहरू यसमा हरेक ठाउँमा चाहिँ दिएको छ. अब के फरक छ भन्ने कुरा मैले यहाँलाई दुईवटा मोडल डिएफ र जिएममा के फरक छ भन्ने कुरा यहाँलाई मैले हरेक पार्टहरू नै जिएमको पार्टहरू देखाएर मैले बताएँ. अब गुणस्तरमा के छ त फरक? अन्य ब्रान्ड नेपालमा धेरै खालका ब्रान्डहरू आफ्नो कम्पनीको नाममा, कसैले डिङफा, कसैको चाङफा, कसैले चाहिँ ट्रु सिपाङ भन्ने पनि अहिले डुप्लिकेट आएको छ. ट्रु सिपाङ नेपाल चाइनामा कुनै पनि रजिस्टर्ड ब्रान्डहरू फ्याक्ट्रीहरू जस्तो पनि छैन. त्यो नेपालमा मात्रै चाहिँ के हुन्छ भनेदेखि सिफेङ कम्पनीको एउटा ट्रेडमार्कलाई चाहिँ तपाईँको फेरि पनि त्यो कपी गर्नको लागि चाहिँ अगाडि पनि ट्रु भन्ने शब्द थपिदिएर अझ त्यसलाई चाहिँ ओरिजिनालिटी देखाउन खोजिएको छ. मतलब के भनिन्छ, एउटा हाम्रो नेपाली पनि एउटा उखान छ, त्यो नक्करी जोगीले बढी मात्रामा चाहिँ के अरे त्यो धसेको के अरे त्यो अबिर र अनि त्यो के भन्छ त्यसलाई हामी धसेर हिँड्छौँ नि, अबिर धसेर हिँडे जस्तो गरेर त्यसमा अझ ट्रु भन्ने शब्द राखिएको छ. त्यो चाहिँ झन् बढी मात्रामा डुप्लिकेट हुन्छ भन्ने कुरा चाहिँ किसानहरूले बुझ्नलाई म अनुरोध गर्दछु. र हाम्रो कम्पनीमा के छ भने सबै सिथेङको ट्रेडमार्क लागेको छ. यो खालको एउटा लोगो चाहिँ हरेक पाठ पूजामा, यो लोगो चाहिँ हरेक पाठ पूजामा अथवा यो लोगो हरेक पाठ पूजामा लागेको हुन्छ. यो लोगो हेर्नुहोस्, यो किसिमको लोगो देख्न सक्नुहुन्छ. यो लोगो हरेक पाठ पूजामा चाहिँ एम्बोस गरेको हुन्छ. कुनै स्टिकर ठोकेको अथवा कुनै पत्तीमा एउटा पातामा मात्रै लेखेको त्यस्तो होइन कि, हरेक पाठ पूजामा यो लोगो हुनुपर्छ. यो लोगो छ भने यहाँले सिफेङ हो भन्ने कुराको हेका राख्नुहोस्. यो लोगो यदि छैन भनेदेखि कहीँ स्टिकर मात्रै टाँसेको छ अथवा पोलिसले यदि लेखेको छ भने त्यो सिफेङ होइन अथवा जिएन होइन भन्ने कुरा यहाँले विचार गर्नुहोला. मैले यहाँलाई आज पावरको बारेमा पनि बताएँ र अन्य ब्रान्ड र यो मोडलको यो ब्रान्डमा पनि फरक पनि यहाँलाई बताएँ. त्यस्तै गरेर मोडलमा पनि फरक बताएँ, कार्यहरू पनि यसको फरकहरू मैले कार्यहरू पनि यस पावरले के कार्य गर्दछ त्यो पनि यहाँलाई मैले भने, यसको साधारण परिचयहरू पनि दिएँ. अब आजको यस पावर यहाँलाई बताउ भन्ने बुझाउने कार्यक्रमबाट म यहाँबाट बिदा हुन चाहन्छु.